क्वेश्चन रहेको छ, इफ टेन ए बाई टू इक्वल टू स्क्वायर रुट ओभर अफ वान माइनस सी बाई वान प्लस सी इन्टु टेन थिटा बाई टू, देन प्रुभ द्याट कस थिटा इक्वल टू कस ए माइनस ई बाई वान माइनस ई टाइम्स कस ए. अब यो प्रुभ गर्नुको लागि चाहिँ हामी कम्पोनेन्ट र डिभिडेन्ड युज गर्छौँ. त्योभन्दा अगाडि चाहिँ हामीले एउटा चाहिँ कस र टेनको रिलेसन चाहिँ युज गर्नुपर्छ, त्यो याद राखौँ. सो कस टू थिटा भनेको टेनको ठाउँमा वान माइनस टेन स्क्वायर थिटा बाई वान प्लस टेन स्क्वायर थिटा, यो चाहिँ हामी यसमा प्रयोग गर्छौँ. सो अब थिटा हुने भए यो भनेको वान माइनस टेन स्क्वायर थिटा बाई टू हुने भयो, जति आउँछ त्यसको आधी होइन, अनि वान प्लस टेन स्क्वायर थिटा डिभाइड बाई टू है त. सो यो कुरालाई चाहिँ हामी यसमा प्रयोग गर्छौँ. अब हामी जाउँ. सो जुन गिभन छ त्यसैबाट स्टार्ट गरौँ. हियर टेन ए बाई टू इक्वल टू वान माइनस ई बाई वान प्लस ई है, अनि स्क्वायर रुट ओभर टेन थिटा डिभाइडेड बाई टू. अब पहिला हामी स्क्वायरिङ नै गर्छौँ दुइटै साइडमा, स्क्वायरिङ बोथ साइड्स. सो स्क्वायर गऱ्यो भने टेन स्क्वायर ए बाई टू हुने भयो र रुट चाहिँ हट्ने भयो, सरी वान माइनस ई डिभाइड बाई वान प्लस सी, माथिको चाहिँ रुट हट्यो र टेन स्क्वायर थिटा बाई टू भन्छ. हामीले प्रुभ गर्नु अब यहाँ कस थिटाको छ होइन, सो वान माइनस यो फर्म चाहिँ ल्याउनु पऱ्यो. वान माइनस टेन स्क्वायर थिटा बाई टू बाई होल बाई वान प्लस टेन स्क्वायर थिटा बाई टू, यो आयो भने कस थिटा भन्न पाइयो. सो अब कम्पोनेन्ट र डिभिडेन्ड युज गर्नलाई यो कस थिटा बाई टू जुन छ यसलाई सिङ्गल पारौँ, भनेपछि वान प्लस सी र वान माइनस सीलाई चाहिँ हामी अर्को साइडमा लग्छौँ. अब वान प्लस सी डिभाइडमा छ त्यसैले त्यो मल्टिप्लाई हुन जान्छ. सो वान प्लस ई इन्टु टेन स्क्वायर ए डिभाइड बाई टू, अनि यो होल डिभाइडेड बाई तल चाहिँ वान माइनस ई आउँछ इक्वल टु टेन स्क्वायर थिटा डिभाइडेड बाई टू है. सो अब यो टेन स्क्वायर थिटा बाई टू जुन छ यसलाई टेन स्क्वायर थिटा बाई टू होल डिभाइड बाई वान भनेर सोच्दा हुन्छ. सो लेखेको तरिका अलिकति यहाँ चाहिँ मिस्टेक भयो, म फेरि एकचोटि यसलाई लेखिदिन्छु है. सो टेन स्क्वायर थिटा डिभाइड बाई टू होइन, अनि होल डिभाइडेड बाई वान भनेर सोच्छ मिल्यो. अब यसमा चाहिँ हामी कम्पोनेन्ट हो डिभिडेन्ड हो युज गर्छौँ र यो कुरालाई एकचोटि म यहाँ लेख्छु. सो एज टु बी इक्वल टु सी इज टु डी छ भने कम्पोनेन्ट हो डिभिडेन्डबाट चाहिँ रिभर्ट फर्ममा डीबाट तलबाट चाहिँ माथि घटाउने होइन, भनेको डी माइनस सी गऱ्यो अपन डी प्लस सी. सो यस्तो गऱ्यो भने चाहिँ बी माइनस ए डिभाइडेड बाई बी प्लस ए हुने भयो. पहिला मैले माथि माइनस राखेँ र घटाएँ कि भन्दा डिनोमिनेटरबाट न्युमिनेटर घटाइदिएँ है. सो यही कुरा यहाँ गऱ्यो भने चाहिँ हाम्रो त्यो फर्मुला भन्न आउँछ. सो युजिङ कम्पोनेन्डो एन्ड डिभिडेन्डो, युजिङ कम्पोनेन्डो एन्ड डिभिडेन्डो भनेर भनौँ. भनेपछि सो पहिला म राइटमा गर्छु वान माइनस टेन स्क्वायर थिटा डिभाइड बाई टू है. सो मैले यो डी माइनस सी गरेको भयो है. सो टेन स्क्वायर थिटा बाई टू भनेको सी, वान भनेको डी. सो डी माइनस सी गरेँ, अब तल डी प्लस सी गर्छु. सो वान प्लस टेन स्क्वायर थिटा डिभाइड बाई टू है. सो राइटमा गरेँ, अब लेफ्टमा पनि यही गर्नु पऱ्यो. भनेको लेफ्टमा ए बाई बी फर्म सोच्यो भने त्यसलाई अब बी माइनस ए बाई बी प्लस ए गर्नु पऱ्यो. सो यो माथिको पार्ट चाहिँ ए सोच्छौँ, तलको पार्ट चाहिँ बी सोच्छौँ. सो बी माइनस ए बाई बी प्लस ए गर्छु अब. सो बी माइनस ए भनेको वान माइनस सी चाहिँ बी, अनि माइनस ए वान प्लस ई टाइम्स टेन स्क्वायर ए बाई टू है. सो बी माइनस ए गरेँ, अब तल फेरि म बी प्लस ए गर्छु भनेको वान माइनस ई होइन, अनि प्लस वान प्लस ई टाइम्स टेन स्क्वायर ए डिभाइड बाई टू. अब राइट साइडमा नै जाउँ. वान माइनस टेन स्क्वायर थिटा बाई टू बाई वान प्लस टेन स्क्वायर थिटा बाई टू, यो भनेको चाहिँ कस थिटाको भ्यालु भयो, या कस थिटाको फर्मुला हो त्यो.
अब लेफ्ट पार्टमा चाहिँ हामी ब्राकेट ओपन गर्छौँ, भनेपछि 1 माइनस सी माइनस टेन स्क्वायर ए बाई टू माइनस प्लस माइनस ए टेन स्क्वायर ए डिभाइड बाई टू, अनि यो होल डिभाइड बाई रहन्छ, सो होल डिभाइडेड बाई 1 माइनस सी प्लस टेन स्क्वायर ए डिभाइड बाई टू प्लस ए टाइम्स टेन स्क्वायर ए डिभाइड बाई टू है। अब यति भएपछि चाहिँ अब यसमा एरेन्जिङ गरौँ, म पहिला चाहिँ यो 1 र टेन स्क्वायर ए बाई टू सँगै राखिदिन्छु, सो 1 माइनस टेन स्क्वायर ए डिभाइड बाई टू, अनि इ चाहिँ भएको भ्यालुहरूलाई चाहिँ म सँगै राख्छु, यहाँ इ छ यहाँ पनि इ छ, यो दुइटालाई सँगै राखौँ, माइनस इ माइनस इ टाइम्स टेन स्क्वायर ए डिभाइड बाई टू। अब होल डिभाइडेड बाई तल पनि अब त्यस्तै चाहिँ हामी गरौँ होइन, सो 1 र टेन स्क्वायर ए बाई टू सँगै राखौँ, 1 प्लस टेन स्क्वायर ए डिभाइड बाई टू, अनि इ भएको भ्यालुहरू सँगै राखौँ, यो इ यो पनि छ म सँगै राख्छु, माइनस इ प्लस इ टाइम्स टेन स्क्वायर ए डिभाइड बाई टू है इक्वल टु कस थिटा भइरहेछ। अब इ कमन लिन्छु माथि पनि तल पनि है त, सो 1 माइनस टेन स्क्वायर ए डिभाइड बाई टू माइनस इ कमन लिएँ 1 प्लस होइन इ कमन आइसक्यो, सो टेन स्क्वायर ए डिभाइड बाई टू, अब यो होल डिभाइडेड बाई हुन्छ, सो होल डिभाइडेड बाई 1 प्लस टेन स्क्वायर ए डिभाइडेड बाई टू, अनि माइनस इ कमन दियो 1 इ इन्टु 1 इ भयो होइन, अनि माइनस प्लस माथि माइनस माइनस माथि प्लस हुने भयो, इ कमन गयो, सो टेन स्क्वायर ए डिभाइड बाई टू इक्वल टु कस थिटा होइन। अनि यति भइसकेपछि अब गर्ने पालो भनेको चाहिँ अब फर्मुला डेभलप गर्ने हो, सो एकचोटि प्रुभिङमा हेरौँ हाम्रो के छ प्रुभ गर्नुपर्ने, हामीले प्रुभ गर्नु छ यहाँ कस ए माइनस ई बाई 1 माइनस ई टाइम्स कस ए भनेको कसै ल्याउनु छ, सो कसै ल्याउनु छ भने यो टेनको टर्ममा के हो त कसै भनेको 1 माइनस टेन स्क्वायर ए बाई टू बाई 1 प्लस टेन स्क्वायर ए बाई टू होइन, सो 1 माइनस टेन स्क्वायर ए बाई टू अपन 1 प्लस टेन स्क्वायर ए बाई टू आयो भने त्यो भनेको कसै हुने भयो होइन त, सो हामीले के सोच्नु पऱ्यो भन्दा तल चाहिँ 1 प्लस टेन स्क्वायर ए बाई टू चाहिँ आउनु पऱ्यो है, सो अब त्यो प्रोसेसको लागि चाहिँ हामी के गरौँ भन्दा यो जुन लेफ्ट पार्ट छ त्यसमा चाहिँ 1 प्लस टेन स्क्वायर ए बाई टूले तलमाथि न्युमिनेटर डिनोमिनेटर दुइटालाई चाहिँ हामी डिभाइड गरौँ। अब भनौँ डिभाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर डिनोमिनेटर बोथ बाई 1 प्लस टेन स्क्वायर ए बाई टू अन लेफ्ट साइड है, सो लेफ्ट साइडमा हामी चाहिँ डिभाइड गर्दैछौँ न्युमरेटर डिनोमिनेटर दुइटैमा 1 प्लस टेन स्क्वायर ए बाई टूले है। सरी अब डिभाइड गर्नु त है, सो 1 माइनस टेन स्क्वायर ए बाई टू छ अनि माइनस इ टाइम्स 1 प्लस टेन स्क्वायर ए बाई टू छ होइन, सो यसलाई चाहिँ यो न्युमरेटर भयो यसमा हामीले 1 प्लस टेन स्क्वायर ए बाई टूले डिभाइड गरौँ। अब जुन चाहिँ यो डिभिजन गरेको छौँ जुन डिभाइजिङ गरेको छौँ हामीले अब यो डिनोमिनेटरमा पनि गरौँ, सो 1 प्लस टेन स्क्वायर ए बाई टू माइनस ई टाइम्स 1 माइनस टेन स्क्वायर ए बाई टू छ, सो यसलाई पनि हामीले सेम 1 प्लस टेन स्क्वायर ए बाई टूले डिभाइड गरौँ अनि इक्वल टु कस थिटा भयो। अब त्यो पछि है यो जुन डिभाइड गर्यो नि यसलाई हामी अब सेपरेसन गर्छौँ है त, सो सेपरेट गर्दा एकचोटि यो 1 माइनस टेन स्क्वायर ए बाई टूलाई सेपरेट गर्छौँ, एकचोटि यो पुरै इ टाइम्स 1 प्लस टेन स्क्वायर ए बाई टूमा यो बेस सेपरेट गरिदिन्छौँ, र त्यही कुरा तल पनि हामी यसरी नै गर्छौँ, एकचोटि 1 प्लस टेन स्क्वायर ए बाई टूलाई सेपरेट गर्छौँ त्यसमा त्यसलाई डिभाइड गर्छौँ, र एकचोटि चाहिँ यो अर्को पछाडिको इ टाइम्स 1 माइनस टेन स्क्वायर ए बाई टूलाई चाहिँ सेपरेट गरिदिन्छौँ। अब सेपरेट गरौँ त्यसो है, सो अर 1 माइनस टेन स्क्वायर ए बाई टू डिभाइडेड बाई 1 प्लस टेन स्क्वायर ए डिभाइड बाई टू माइनस
e times 1 plus 10 square a by 2 divided by 1 plus 10 square a divided by 2. So, maile ke gane mathi denominator ma chai separation ko kaam bhayo hai. Aba yahi kaam chai feri tala denominator ma pani garu. So, ekchoti 1 plus 10 square a by 2 yeslai separate gardiu 1 plus 10 square a divided by 2 ani plus sorry plus hoina ta minus cha minus aba e times 1 minus 10 square a divided by 2 yesma pani tei kura separate garu 1 plus 10 square a divided by 2 hai so equal to cos theta bhairacha aba yesma ki bhayo bhanda haina तलमाथि सेम छ भने चाहिँ काट्न पाइयो भनेको यो 1 plus 10 square by 2 सेम छ काट्यो अनि अर्को फेरि यहाँ पनि त्यसै सेम छ 1 plus 10 square by 2 यो पनि काट्यो हैन र 1 minus 10 square a by 2 by 1 plus 10 square by 2 हैन यो भनेको चाहिँ cos a को फर्मुला हुन आयो सो यसको ठाउँमा चाहिँ cos a राख्न पाइयो त्यही कुरा यहाँ पनि छ 1 minus 10 square by 2 by 1 plus 10 square by 2 यो पनि cos a नै भयो है सो दुई ठाउँमा हामीले cos a लेख्न मिल्यो सो एउटा चाहिँ यो माथिको हैन 1 minus 10 square a by 2 by 1 plus 10 square a by 2 एलाई cos a लेख्न मिल्यो र minus e भयो अनि divided by तल सेम डिवाइडर सेम क्यान्सल भयो 1 भएको छ अनि minus e अनि 1 minus 10 square a by 2 by 1 plus 10 square a by 2 छ त्यसलाई पनि हामीले cos a लेख्न मिल्यो सो त्यसको ठाउँमा पनि cos a लेखौ सो इक्वल टु cos theta र यही कुरा हामीलाई चाहिँ प्रुफ गर्न भनिएको थियो सो देयरफोर प्रुफ्ड